नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म वसुधा केसी। नमस्कार, म पूजा गिरी। सुरुमा हेडलाइन्स। राजकीय सम्मानका साथ पशुपति आर्यघाटमा स्वर्गीय गिरीको अन्त्येष्टि, शीर्ष नेताहरूले दिए श्रद्धाञ्जली। गिरीको सादगीपूर्ण जीवन र निष्ठावान राजनीतिबाट सिक्नुपर्ने नेताहरूको भनाई, बौद्धिक नेता गुमाएको प्रतिक्रिया। नयाँ कार्यक्रम सञ्चालन नगर्न तीनै तहका सरकारलाई निर्वाचन आयोगको निर्देशन, चुनाव प्रभावित हुने दावी। सोमालियाको राजधानी स्थित एक होटल 30 घण्टापछि सुरक्षाकर्मीको नियन्त्रणमा, कम्तीमा 21 जनाको मृत्यु। र नवौं राष्ट्रिय खेलकुदको सचिवालय आजदेखि सञ्चालनमा, सफल पार्न समन्वय गर्ने तीनै तहका सरकारको प्रतिबद्धता। नेपाली कांग्रेसका नेता प्रदीप गिरीको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। एक महिना लामो उपचारका क्रममा शनिबार बेलुकी दिवंगत भएका गिरीलाई आज दिउँसो अन्तिम श्रद्धाञ्जली दिई अन्त्येष्टि गरिएको हो। उहाँलाई अन्तिम श्रद्धाञ्जली दिन प्रधानमन्त्रीदेखि राजनैतिक दलका शीर्ष नेता समेत आर्यघाट पुगेका थिए। समाजवादी चिन्तनका धरोहर नेपाली कांग्रेसका नेता तथा प्रतिनिधि सभा सदस्य प्रदीप गिरीको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। गिरीको पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको हो। उपचारका क्रममा शनिबार राति उनको निधन भएको थियो। गिरीको निधनपछि राष्ट्रपति, प्रधानमन्त्री सहित विभिन्न दलका शीर्ष नेताहरूले श्रद्धाञ्जली अर्पण गरेका थिए। उनको सम्मानमा नेपाल प्रहरीले एक टुकडी सलामी समेत अर्पण गरेको थियो। गिरीको निधनप्रति श्रद्धाञ्जलीका लागि कांग्रेस केन्द्रीय कार्यालयमा उनको पार्थिव शरीर राखिएको थियो, जहाँ प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतका नेताहरू पुगेर श्रद्धाञ्जली दिएका थिए। एमाले अध्यक्ष केपी शर्मा ओली भने पशुपति आर्यघाट पुगेर अन्तिम श्रद्धाञ्जली दिएका थिए। कांग्रेसमा आबद्ध भए पनि नेपाली राजनीतिमा समाजवादी चिन्तन बोकेर निरन्तर सङ्घर्ष गरेका गिरी सबै नेपालीका प्रिय नेताका रूपमा परिचित थिए। गिरीको निधनपछि विभिन्न दलका शीर्ष नेताहरूले श्रद्धाञ्जली दिएका छन् भने गिरीको निधनले नेपाली राजनीतिमा ठूलो असर परेको बताएका छन्। अब यो नेपालको राजनीति र सामाजिक रूपान्तरणको अभियानमा एउटा निकै ठुलो क्षति भएको मैले महसुस गरेको छु। उहाँ एउटा विशिष्ट प्रतिभा सहितको समाजवादी चिन्तक हुनुहुन्थ्यो र उहाँले बहुपक्षीय रूपमा नेपाली समाजको रूपान्तरणको निम्ति काम गर्नुभयो र उहाँको बौद्धिक व्यक्तित्व र उहाँको तर्कशीलता हामी सबैको निम्ति प्रेरणाको स्रोतको रूपमा सदा रहने मैले विश्वास लिएको छु। सुशासनको मान्यता ग्रहण गरेर देशलाई र जनतालाई सकारात्मक दिशामा अघि बढाएर जानलाई लागिरहन्, यो नै उहाँप्रति सच्चा श्रद्धाञ्जली हुन सक्दछ। आफ्नो सिद्धान्तमा अडिग भएर लोकतन्त्रको लागि काम गर्नुभयो। उहाँलाई एउटा बौद्धिक र लोकतन्त्रको लागि निरन्तर सङ्घर्ष योद्धाको रूपमा म उहाँको स्मरण गर्छु र यो अहिले उहाँको जसरी निधन भएको छ त्यसमा दुःख प्रकट गर्दै उहाँप्रति म हार्दिक श्रद्धाञ्जली र उहाँका शोक सन्तप्त परिवारजनमा गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। उहाँ सिद्धान्तनिष्ठ आदर्शवादी नेता हुनुहुन्थ्यो। सम्पूर्ण देश र जनताको लागि उहाँ सोच्नुहुन्थ्यो। नेपाली कांग्रेस मात्र नेता उहाँ होइन, टेक्निकली उहाँ नेपाली कांग्रेस नेता हुँदाहुँदै पनि जुन कुरा उहाँलाई मन नपर्ने, उहाँ देश र जनताको लागि ठिक छैन भनेर लाग्यो भने निर्भीकताका साथ उहाँले लड्नुहुन्थ्यो र विद्रोह पनि गर्नुहुन्थ्यो। दलबाट पार्टीभन्दा पनि माथि उठेर देश र जनताको लागि सोच्ने नेता हुनुहुन्थ्यो र आदर्शवादी नेता हुनुहुन्थ्यो। यो नेपाल र नेपालीको लागि अपूर्णीय क्षति हो र जहिले पनि नेपाली जनताले प्रदीप गिरी जस्तो नेतालाई सम्झिरहनेछ र यो हाम्रो लागि उहाँ एउटा आदरणीय पात्र हुनुहुन्थ्यो।
गिरीको पार्थिव शरीरलाई बिहान 11 बजेसम्म मेडिसिटी अस्पताल प्राङ्गणमा रहेको शिवालय मन्दिरमा श्रद्धाञ्जलीका लागि राखिएको थियो भने बिहान 11:30 बजेदेखि दिउँसो 2 बजेसम्म काङ्ग्रेसको केन्द्रीय पार्टी कार्यालय सानेपामा श्रद्धाञ्जलीका लागि राखिएको थियो। गिरी भारतको मुम्बईबाट घाँटीको क्यान्सरको उपचार गरी फर्किएका थिए। स्वास्थ्यमा समस्या देखिएपछि उनलाई साउन दोस्रो साता मेडिसिटी अस्पताल भर्ना गरिएको थियो। क्यान्सर बिरामी गिरीमा न्युमोनिया देखिएपछि स्वास्थ्य अवस्था जटिल बनेको थियो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापा, सञ्जय खड्काका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। स्वर्गीय प्रदीप गिरी बौद्धिकता र सादगीपूर्ण जीवनयापन गर्ने नेताको रूपमा परिचित हुनुहुन्थ्यो। निष्ठावान राजनीतिको पर्याय र समाजवादी चिन्तनको धरोहरको रूपमा समेत उहाँको ख्याति छ। श्रद्धाञ्जली दिन पुगेका नेताहरूले उहाँको सम्झना यसरी गरे। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले काङ्ग्रेस नेता स्वर्गीय प्रदीप गिरी निडर नेता भएको बताएका छन्। आइतबार बिहान नेता गिरीलाई श्रद्धाञ्जली दिन मेडिसिटी अस्पताल पुगेका नेता कोइरालाले गिरी आफ्नो कुरा स्पष्टसँग राख्न सक्ने निडर नेता भएको बताएका छन्। गिरीको साधक जीवनबाट नेपालका राजनीतिज्ञहरूले पनि केही सिक्नुपर्ने कोइरालाको भनाइ छ। उहाँ कोही निडर मान्छे, उहाँलाई कुनै कसैसित थिएन, माने के भन्छ पार्टीले मलाई के गर्छ कसो गर्छ भन्ने पनि थिएन होइन। अब त्यसलाई कसैले अराजक भन्ला, कसैले विचारक भन्ला, कसैले पार्टीभन्दा अलिकति माथि भन्ला, यो आफ्नो ठाउँमा छ। र उहाँबाट हामीले सिक्नुपर्ने भने सादगी जीवन पनि हामीले सिक्नुपर्ने मलाई लाग्छ। त्यस्तै गृहमन्त्री तथा नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँडले गिरी नेपाली राष्ट्रियताको सम्वर्धन र जनताको अधिकारका लागि स्थापित गर्न जीवनभर लागिरहेको बताएका छन्। गिरीले नेपाली काङ्ग्रेसलाई समावेशी बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको उल्लेख गरे। गिरीको निधनले सिङ्गो देशलाई क्षति भएको मन्त्री खाँडको भनाइ छ। नेपालको राजनीतिमा उहाँको प्रतिबद्धता प्रजातान्त्रिक समाजवादप्रति थियो। प्रजातान्त्रिक समाजवादको एउटा प्रखर चिन्तककै रूपमा हुनुहुन्थ्यो र उहाँको राजनीति एउटा दार्शनिक ढङ्ग थियो। राजनीतिलाई सही दिशामा लिएर जाने, अब नेपालको राष्ट्रियताको सम्वर्धन र जनताको जनअधिकारलाई स्थापित गर्ने क्रममा उहाँ जिन्दगीभर लागिरहनु भयो। त्यस्तै बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले गिरीलाई समाजवादी विचारका चिन्तक तथा अध्ययनशील व्यक्तित्वको रूपमा उल्लेख गरे। उनले कम्युनिस्ट र काङ्ग्रेस मिलेर नै देशको विकास गर्नुपर्छ भन्ने पक्षमा गिरी रहेको मुख्यमन्त्री पाण्डेले बताए। विगतमा पञ्चायत विरुद्ध कम्युनिस्ट र काङ्ग्रेसको एकताको पक्षमा गिरी रहेकै कारणले पनि सो आन्दोलन सफल भएको उनले स्मरण गरे। उहाँ नेपाली काङ्ग्रेसको नेता मात्र नभएर एउटा समाजवादी विचारका चिन्तक पनि हुनुहुन्थ्यो र त्यति बेला पनि हामी पञ्चायतकै विरुद्ध हामी दुईटै थरी वामपन्थी शक्ति र प्रजातान्त्रिक शक्ति पञ्चायतको विरुद्धमा लडिरहेकै भए पनि हाम्रो बिचमा एकता थिएन। हामी छुट्टा छुट्टै हिँडेका थियौँ। तर उहाँ यो एकता आवश्यक छ, यदि यो एकता हुन सकेन भने पञ्चायतको अन्त्य गर्न सकिन्न भन्नुहुन्थ्यो। यता अर्थमन्त्री तथा नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले गिरी नेपाली राजनीतिको एउटा ताराको रूपमा रहेको उल्लेख गरे। गिरीलाई सादगी जीवन जिउने निष्ठावान राजनीतिज्ञको रूपमा शर्माले अर्थ्याए। गिरीले लोकतन्त्र र समाजवादको गहिरो व्याख्या गर्ने गरेको स्मरण शर्माले गरे। उहाँ एउटा नेपाली राजनीतिको एउटा तारा हुनुहुन्थ्यो। उहाँको सादगी जीवन, निष्ठावान एउटा राजनीतिज्ञ र विशेष गरी लोकतन्त्र र समाजवादको व्याख्याता पनि हो। उहाँले लोकतन्त्र र समाजवादको सही बुझाइ र व्याख्या उहाँले गर्नुहुन्थ्यो। नेपाली राजनीतिमा लोकतन्त्र भनेको एक ढङ्गले बुझ्ने, समाजवाद भनेको अर्को ढङ्गले बुझ्ने खालको पनि कुराहरू देखिन्छ। नेपाली काङ्ग्रेसका नेता उदय शमशेर राणाले प्रदीप गिरी निस्वार्थ नेता भएको उल्लेख गरेका छन्। कुनै पनि लोभ उनमा नरहेको भन्दै राणाले सांसद बनेर संसद मार्फत भोलि सरकारलाई दबाब दिनु मात्रै उनको चाहना रहेको बताए। संसद र एउटा पार्लिमेन्टेरियन बन्नु मात्र उहाँको चाहना हो र त्यहाँ पार्लिमेन्टेरियन बनिसकेपछि पार्लिमेन्टको अस्तित्व र पार्लिमेन्टबाट नियम कानुन बदलेर र त्यहाँ कुरा राखेर सरकारलाई नै एक किसिमले क्याटलिस्ट भनौँ अथवा प्रेसर ग्रुपको रूपमा उहाँको लगभग उहाँ पहिलोपटक सांसद मध्यवर्ती चुनावपछि हुनुभयो। त्यो दिनदेखि आजको सम्म उहाँले पार्लिमेन्टमा पनि र पार्टीभित्र पनि केन्द्र कार्य समितिको मिटिङमा
धेरै मिटिङमा उहाँ हुनुहुन्न। 75 वर्षीय गिरीको शनिबार राति 9:30 बजे उपचारका क्रममा मेडिसिटी अस्पतालमा निधन भएको थियो। बिहान मेडिसिटी अस्पतालमा अन्तिम श्रद्धाञ्जली दिएपछि गिरीको पार्थिव शरीरलाई काङ्ग्रेस पार्टी केन्द्रीय कार्यालयमा अन्तिम श्रद्धाञ्जलीका रूपमा राखिएको छ। गिरीको पार्थिव शरीरको अन्त्येष्टि गरिँदैछ। त्यसो त काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकले शोक प्रस्ताव पारित गर्दै गिरीको सम्झनामा 3 दिन पार्टी कार्यालयमा शोक सभा आयोजना गर्ने र झण्डा आजा झुकाउने निर्णय गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। स्वर्गीय प्रदीप गिरीले 2017 सालमा राजाले प्रजातन्त्र हरण गर्दा गर्दै राजनीति सुरु गर्नुभएको थियो। कांग्रेस भित्रै प्रतिपक्षीका रूपमा परिचित उहाँलाई प्रधानमन्त्रीको रूपमा देख्न चाहने निकै थिए, तर उहाँ भने मन्त्रीसम्म पनि बन्न चाहनुहुन्नथ्यो। बौद्धिक नेताका रूपमा परिचित 74 वर्षीय प्रदीप गिरीको शनिबार निधन भएको छ। उपचारका क्रममा उनको मेडिसिटी अस्पतालमा निधन भएको हो। बुबा मित्रलाल गिरी नेपाली काङ्ग्रेसका नेता भएकोले सानै उमेरमा राजनीतिमा संलग्न भएका प्रदीप गिरीले 2017 सालदेखि सक्रिय राजनीति प्रारम्भ गरेका थिए। राजनीतिक संघर्षका क्रममा 2025 सालमा 18 महिना र 2042 सालमा झण्डै 1 वर्ष समेत गरी हालसम्म कुल 4 वर्ष उनले जेल जीवन बिताएका थिए। 2024 सालमा नेपाल छात्र संघ बनारसको निर्वाचित उपाध्यक्ष भएका गिरी हाल नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य रहेका थिए। बनारसमा छँदा छात्र संघको निर्वाचनमा बीपी कोइराला र पुष्पलाल श्रेष्ठका 2 प्यानल चुनावमा लड्थे, तर प्रदीप गिरीको तेस्रो प्यानल सधैँ विजयी हुन्थ्यो। बीपी र पुष्पलाल जस्ता नेता पनि प्रदीपलाई आफ्नो पक्षमा आकर्षित गर्ने ध्याउनमा हुन्थे। 2051 सालको संसदीय निर्वाचनमा सिराहा क्षेत्र नम्बर 5 बाट निर्वाचित गिरीले 2056 को संसदीय निर्वाचनमा समेत भाग लिएका थिए। व्यवस्थापिका संसदमा उनले नेपाली काङ्ग्रेस प्रजातान्त्रिकका तर्फबाट प्रतिनिधित्व गरेका थिए। भारतको जवाहरलाल नेहरू विश्वविद्यालयबाट अर्थशास्त्र र दर्शनशास्त्रमा स्नातकोत्तर गिरी अध्ययनमा विशेष रुचि राख्ने गर्दथे। एक छोराका पिता गिरीले संविधान सभामा उठाउने अठोट गरेका 2 प्रमुख मुद्दामा राज्यको पुनर्संरचना र संघीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्ने रहेको थियो। लेलिन जीवन, नारी, मार्क्सवाद र अर्थशास्त्र लगायत उनका झण्डै 1 दर्जन पुस्तक प्रकाशित छन्। प्रदीप गिरीलाई नेपालका उम्दा राजनीतिक विश्लेषकका रूपमा सबै पार्टी र नागरिकले सम्मान गरेको नाम हो। यी असाधारण क्षमताका धनी व्यक्ति पनि एकाङ्की जीवनशैलीमा रमाउने गर्थे। सार्वजनिक व्यक्तित्वका रूपमा नेपाली काङ्ग्रेसको केन्द्रीय नेतृत्वमा रहेका गिरीलाई प्रधानमन्त्रीका रूपमा हेर्न चाहनेहरू पनि उत्तिकै थिए। अचम्मको कुरा उनी स्वयं चाहिँ मन्त्रीसम्म पनि बन्न चाहँदैनथे। 2056 सालको प्रतिनिधि सभा निर्वाचनमा हारेपछि गिरी तत्कालीन प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईको जबरजस्त आग्रह हुँदाहुँदै पनि सरकारमा जानबाट रोकिएका थिए। प्रदीप गिरीलाई विजय बनाएर उपप्रधानमन्त्री सहित शक्तिशाली मन्त्री पद दिने भनेर तत्कालीन प्रधानमन्त्री भट्टराईले निर्वाचन क्षेत्रमा आयोजित खुल्ला भाषणमै बताएका थिए। गिरी कुनै पनि विषयवस्तुमा धारणा बनाउनु पूर्व त्यसका विविध पक्षको अध्ययन गर्ने गर्थे। मन परेका पुस्तकहरू पटक पटक दोहोर्याएर पढ्ने उनको बानी थियो। पुस्तक अध्ययन गर्ने वा लेख्ने क्रममा उनी 7 महिना वा 6 महिनासम्म भूमिगत रहन्थे। गिरी मोबाइललाई एटम बम पछिको विज्ञानको विनाशकारी आविष्कार मान्थे। गिरी यस्ता व्यक्ति हुन् जो काङ्ग्रेसको नेता भएर पनि कम्युनिस्टका नेता कार्यकर्तालाई मार्क्सवादका बारेमा प्रशिक्षण दिने गर्थे। नेपालका धेरै कम्युनिस्ट नेता तथा कार्यकर्तालाई गिरीले नै मार्क्सवादको प्रशिक्षण दिएका थिए। साधारण जीवनशैली र ज्ञानका खानी गिरीको निधनले नेपाली राजनीतिमा अपूरणीय क्षति पुगेको छ। ग्लोबल टेलिभिजनका लागि अभिषेक सापकोटाको रिपोर्ट। अब पालो ग्लोबल भोइसको। पूर्वीय दर्शनदेखि मार्क्सवादसम्मको व्याख्या गर्ने पहिचान बनाएका बौद्धिक नेता प्रदीप गिरी अब हामीमाझ रहनु भएन। यसै सन्दर्भमा उहाँलाई श्रद्धाञ्जली दिन आएका नेता कार्यकर्तालाई ग्लोबल भोइसमा आज हामीले सोधेका छौं, स्वर्गीय प्रदीप गिरीलाई कसरी सम्झिनुहुन्छ? विश्वका हरेक मानव जगतको संरक्षणका निम्ति एउटा शान्तिवादी र गान्धीवादी नेता र हरेक विचारले मान्छे विचारले परिवर्तन हुन्छ। विचार नै महत्त्वपूर्ण कुरा हो र विचार जब मान्छेको मनमा छाप पर्छ त्यसपछि त्यो मान्छेले त्यो विचारको अनुसरण गर्छ भनेर अत्यन्त राम्रा र आवश्यक यो मुलुक र यो विश्वलाई आवश्यक विचार प्रस्तुत गरिरहने र वैचारिक नेता आज हामीले गुमाएका छौँ। उहाँ नेपाली काङ्ग्रेसको मात्रै चाहिँ नेता नभएर एउटा हाम्रो देशको एउटा वैचारिक, एउटा महान क्रान्तिकारी नेता, एउटा सरल, सबैसँग चाहिँ के छ भन्दाखेरि सद्भाव राख्ने, देश र जनताप्रति चाहिँ समर्पित भएको नेताको रूपमा म मान्दछु।
हामीलाई यो उहाँको जुन मृत्युले एउटा देशले एउटा सच्चा देशभक्त एउटा वैचारिक नेता गुमाएको मैले चाहिँ महसुस गरेको छु। राजनीतिमा र पिपल एन्ड पोलिटिक्स दुवै चिजमा त्यो नमेटिने नाम छोडेर जानुभएको छ। नेपाली काङ्ग्रेसमा मात्र होइन, बिरलै यस्तो मान्छे होला। मेरो त साथी भएर धेरै बोल्न पनि नसक्ने छु। अब त्योभन्दा बढी म के भन्नु, त्यही हो। प्रदीप गिरी भनेपछि त्यो अद्वितीय मान्छे हो बिपी पछि। प्रदीप गिरीको निधनले नेपाली काङ्ग्रेसलाई ठुलो क्षति पुगेको छ र नेपालको लोकतान्त्रिक आन्दोलनलाई एउटा क्षति पुगेको छ। उहाँ एउटा नेपाली काङ्ग्रेसभित्रको बौद्धिक नेता हुनुहुन्थ्यो, एउटा विचारक, एउटा चिन्तक। नेपाली काङ्ग्रेसको मात्रै नभएर नेपाली राजनीतिको नै एउटा उहाँ एउटा अध्ययनशील व्यक्तित्व, एउटा बौद्धिक व्यक्तित्वमा हुनुहुन्थ्यो र उहाँबाट अहिलेको पछिल्लो पुस्ताले धेरै कुराहरू सिक्न जरुरी छ भन्ने मलाई लाग्छ। एउटा आदर्शको राजनीति, विचारको राजनीति, मूल्य मान्यता र सिद्धान्तको राजनीति पनि आदरणीय प्रदीप गिरीबाट, उहाँको प्रेरणाबाट हामीले सिक्न जरुरी छ भन्ने मलाई लाग्छ। बिपीले जुन लोकतन्त्र समाजवाद, राष्ट्रियता लोकतन्त्र समाजवाद भनेर भन्नुभएको थियो, त्यसको उहाँ एकदमै अनुयायी, एउटा समाजवादी चिन्तक र यो राष्ट्रले, काङ्ग्रेसले मात्र होइन राष्ट्रले नै उहाँलाई ठुलो क्षति पुगेको छ उहाँको आज निधनले भन्ने लाग्छ। र हामीले उहाँलाई सम्झँदै गर्दा अब यसरी जुन अहिले उहाँको पार्थिव शरीरमा फुलमाला चढाएर हामीले जुन सम्झिन्छ नि, त्योभन्दा पनि आज उहाँको शरीर हामी बिच नरहे पनि, भौतिक शरीर उपस्थिति नरहे पनि, तर उहाँको विचार, उहाँको चिन्तन जुन यो समाजले पाएको छ, हामी पार्टी नेपाली काङ्ग्रेसको हामी कार्यकर्ताले हामीले पाएका छौँ, त्यो उहाँको विचार हमेसा अमर रहन्छ र हाम्रै बिचमा हामीसँगै रहनेछ। निर्वाचन आयोगले सरकारको योजना र बजेटमा नतोकिएका नयाँ कार्यक्रम सञ्चालन नगर्न तीनवटै तहको सरकारलाई निर्देशन दिएको छ। आयोगले प्रदेश निर्वाचन पूर्वाधार विकास कार्यक्रम र सोही प्रकृतिका योजना र बजेटमा नतोकिएका नयाँ योजना तथा कार्यक्रम सञ्चालन नगर्न सङ्घ, प्रदेश र स्थानीय तहका सरकारलाई निर्देशन दिएको हो। आयोगले मिति घोषणा भइसकेको अवस्थामा सरकारको योजनामा नपरेका कार्यक्रम सञ्चालन गर्दा निर्वाचनको स्वच्छता र निष्पक्षतामा प्रभाव पार्ने जनाएको छ। आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद अर्यालले पदावधि सकिन लागेका जनप्रतिनिधिले नयाँ काम गर्दा मतदातालाई प्रभाव पार्ने र निर्वाचनको निष्पक्षतामा प्रश्न उठ्ने भएकाले निर्देशन जारी गरेको बताउनुभयो। हुने कामहरूलाई अहिले सबै योजनाहरू बनाएर गर्दाखेरि त्यसले चाहिँ मतदातालाई तत्काल प्रभाव पार्ने र निर्वाचनको चाहिँ निष्पक्षता र विश्वसनीयतामा प्रश्न चिन्ह खडा हुने भएको हुनाले यस्ता कामहरू नगराउन हुनको लागि चाहिँ हामीले निर्वाचन आयोगले स्पष्ट निर्देशन दिएको हो। सहायक प्रवक्ता अर्यालले बजेटमा उल्लेख भएका योजना भने नरोकिने स्पष्ट पार्नुभयो। निर्वाचन सबैका लागि समान प्रतिस्पर्धा गर्ने थलो भएको भन्दै उहाँले आयोगले पनि सबैलाई समान व्यवहार गरेको बताउनुभयो। उहाँले नयाँ कार्यक्रम तथा योजना बनाएर मतदातालाई प्रभावित पार्न कसैलाई नदिने बताउनुभयो। धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज साम्पाङ राई सधैँ चर्चामा आइरहनुहुन्छ। यसपटक भने उहाँ चर्चासहित विवादमा पनि पर्नु भएको छ। काठमाडौँ महानगरको फोहोर नउठ्नुमा प्रमुख बालेन शाहलाई दोष दिँदा उहाँ विवादमा पर्नु भएको हो। त्यति मात्र कहाँ हो र, राजा महाराजाको शैलीमा उहाँले आदेश पनि जारी गरेपछि राईप्रति काठमाडौँवासी असन्तुष्ट देखिएका छन्। हर्कराज साम्पाङ राई जसले मानव श्रमलाई धरानमा व्यापक सदुपयोग गरिरहेका छन्, सार्वजनिक बिदाको दिन उनी खुल्ला आह्वान गर्छन् श्रमदान गर्न। धरानै मात्रै नभएर टाढा टाढाबाट मानिस हर्कलाई भेट्न र श्रमदान गर्न धरान जान्छन्। बिदाको दिन धरानमा श्रमदान गर्न ओहिरो लाग्ने गरेको छ, जुन धरान उपमहानगरपालिकाका मेयर हर्कको पहल कदमीले मात्रै सम्भव भएको हो। त्यही कारण उनी अन्य मेयर अध्यक्ष भन्दा चर्चामा छन्। सबैलाई धन्यवाद, ताली बजाएर धन्यवाद। खानेपानीको लागि हाम्रो जो भइसकेपछि हामी त्यता लाग्छौँ। हर्क जति चर्चामा छन् त्यति नै विवादमा पनि पर्दै गएका छन्। उनी विवादमा पर्नुको कारण अरू केही नभएर उनको बोली र अराजकतापन हो।
हर्कलाई सबै विषयमा बाठो बन्नै पर्ने जुन हुटहुटी सवार छ र आधा घण्टामा उनी सामाजिक सञ्जालको प्रयोग गरेर आफूलाई मन लागेको लेख्ने गरेका छन्। उनलाई कसैको परवाह छैन, रिसाउँछन् कि खुसाउँछन्, मनमा आए जति सामाजिक सञ्जालमा लेखिदिन्छन् र कसैले सम्झाउन खोज्यो गल्ती पो भयो कि भनेर भन्यो भने कमेन्टमै बाज्न पनि पछि पर्दैनन्। तर आफ्नो बारे भने नाकको टुप्पोमा झिगो मात्रै बस्यो भने पनि त्यही सामाजिक सञ्जाल प्रयोग गरेर उछितो काट्ने गरेका छन्। अहिले त उनी युट्युबरको भर पर्न थालेका छन्। उनी आफूलाई कसैले केही भने त्यही सामाजिक सञ्जाल र युट्युब प्रयोग गरेर उत्तर फर्काउने गरेका छन्, त्यो पनि अराजक शैलीमा। मेरो लाइफ चाहिँ मेरो विरोधीहरूलाई है, तपाईँहरूको विरोधले त हुन त के ख्यास्छ र ख्यास्न त होइन, के पनि ख्यास्दैन। म त आफ्नो वेमा हिँड्ने मान्छे हो। जुन दिनसम्म काठमाडौँको फोहोर सोरिँदैन, सफा हुँदैन, तबसम्म धरानले मात्रै होइन, अब चारैतिरबाट प्रहार गर्नुपर्छ त्यहाँ। त्यसो त उनी आफ्नो क्षेत्राधिकार भन्दा बाहिर गएर पनि खटन पटन गराउने गरेका छन्। त्यति मात्रै कहाँ हो र, राजा महाराजा शैलीमा उनले आदेश पनि जारी गर्ने गरेका छन्। यो पनि हेर्नुहोस्। भाद्र 2 गते मेयर हर्कले एक आदेश जारी गरे सामाजिक सञ्जालमा। उनले लेखेका छन्, धरान तरहरा बीचको बाटो तुरन्त बनाउने आदेश दिएका छौं। जबकि उनको क्षेत्राधिकार धरान तरहरा बीचको बाटो बनाउन आदेश दिने पर्दैन। केन्द्रीय सरकारको आयोजना भएको हुँदा समन्वय गर्ने हो, त्यो पनि सरकारले चाहे। तर चर्चामा आउन उनले आदेश ठोकिदिए। त्यति मात्रै होइन, उनीसँग साइनो सम्बन्धै नरहेको काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन समस्यामा पनि उनले जोरी खोजे। मेयर बालेन्द्र शाहलाई अपशब्द नै प्रयोग गरेर उनले फोहोरमा स्टन्ट देखाए। काठमाडौँको फोहोर उठ्नुपर्छ, प्रयास पनि भइरहेको छ, तर उनले बालेन्द्रलाई दोष दिए फोहोर नउठ्नुमा। जबकि फोहोर गाडीमा लोड हुनु गर्नु मात्रै समाधान थिएन। बन्चरे डाँडा र सिसडोलसम्म पुर्याउनु चुनौती थियो, कारण थियो ककनीको बाटो, जुन बालेन्द्रको क्षेत्राधिकारभित्र पर्दैन। सडक विभागले ठेक्का लगाएको बाटो र अन्तर नगरपालिका हुँदा बालेन्द्रको त्यहाँ केही पनि चल्दैन थियो। तर पनि बालेन्द्रले समन्वय गरेर अन्ततः केही दिनका लागि समस्या समाधान गरे। करिब 1 महिनादेखि नउठेको फोहोर उठाए। तर उदण्ड मेयर हर्क त्यसमा पनि छुचो भनेर भने मैले गर्दा फोहोर उठ्यो। बालेन्द्रलाई यसो चलाइदिएको नि होइन, मैले उहाँलाई यसो चलाइदिएको मात्रै हो, त्यही त बसिराख्नु भएको थियो, चलाइदिएको मात्रै हो। उठौँ है भने बालेन्द्र शाहले सङ्घर्ष गरेको छ र त्यो हावामा ऱ्याप गरेर आएको मान्छे त्यो खालको कुरा गऱ्यो भने चाहिँ फेरि मैले त्यसो भन्नुपर्छ होइन। उहाँको फाल्टै लोकप्रियता थियो, उहाँ जित्नुभयो, मेरो फाल्टै लोकप्रियता थियो, मैले जितेँ। हर्क निर्वाचित भएको केही महिना मात्रै भएको छ। त्यो हिसाबमा उनको कार्य सम्पादन बारे मूल्याङ्कन गर्न अहिले नै छिटो होला। तर उनको काम गर्ने तौर तरिका हेर्दा गाली गरेर ताली खाने जस्तो देखिन्छ। मेयर निर्वाचित हुनु अघि गल्ली गल्लीमा समस्या बोकेर हिँड्थे हर्क। धरना कस्थे, आन्दोलन गर्थे र वाहावाही कमाएका थिए र त उनले सहज जित निकाले धरानमा। तर जति बेला उनी धरना र आन्दोलन गर्ने गरेका थिए त्यस बेला उनी पदमा थिएनन्। तर अहिले उनी नीति निर्माण गरेर धमाधम हिजो उठाएको मुद्दालाई कार्यान्वयन गर्ने ठाउँमा पुगेका छन्। दलका स्थानीय नेताहरूलाई तिमीहरू अब चाहिँ सच्याउ है भन्दै धराने जनताले उनलाई मेयरको कुर्सीमा पुर्याइदिए। तर त्यस्तो सुनौलो अवसर पाउँदा पनि उनी प्रचारबाजीमा रम्न छाडेका छैनन्। नेता, कर्मचारी र पत्रकारलाई नाना भाती गाली गर्दा स्याबास पाइन्छ भन्ने मनोदशाबाट उनी ग्रसित देखिन्छन्। हर्कले श्रम बजाएर मात्रै चर्चा कमाउन सकेका छन् अहिलेसम्म। जबकि नगरको कार्यकारी प्रमुखको काम थिति बसाल्ने हो, नीति बनाइदिने हो। तर यसमा उनलाई मतलब छैन। करिब 1 महिनादेखि नगर कार्यपालिकाको बैठक राख्न सकेका छैनन् हर्कले। तर तिनै हर्क फेरि उफ्रिन्छन् ग्रिन टी खाँदै फेसबुकमा। हर्कले फेसबुकको कमेन्टमा झगडामा उत्रिने समय मात्रै पनि स्थानीय सरकार सञ्चालन सम्बन्धी ऐन अध्ययन गरेर कार्यविधि बनाउन लाग्ने हो भने धरानवासीलाई फाइदै हुने थियो। यो देशका गद्दारहरूको सफाया गर्न सकूं,
यो देशका गद्दारहरूको सफाया गर्न सकौँ। क्यामेरामा सञ्जय खड्काका साथमा विकास आचार्य, काठमाडौँ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले मन्त्रालयको कल सेन्टरमा बसेर श्रमिकको गुनासो सुन्नु भएको छ। श्रम मन्त्री कुँवरले आजदेखि प्रत्येक आइतबार प्रत्यक्ष रूपमा श्रमिकको गुनासो सुन्ने कार्य योजना अनुसार पहिलो दिन 6 जना श्रमिकको गुनासो सुन्नु भएको हो। यस क्रममा श्रमिकले विदेशमा मृत्यु भएका नेपालीको शव ल्याउन नसकेको र मलेसिया तथा अन्य देशमा जान म्यान पावरले लाखौं रकम ठगेको लगायतका गुनासो गरेका छन्। श्रमिकको गुनासो सुन्दै मन्त्री कुँवरले पीडित प्रमाण सहित आए तत्काल कानून अनुसार कार्यवाही गर्ने बताउनुभयो। उहाँहरू श्रम स्वीकृति लिएर जानुभएको छ कि छैन? श्रम स्वीकृति लिएर गएकाहरूको लास ल्याउनलाई त कुनै गाह्रो छैन। जो श्रम स्वीकृति लिएर जानुभएको छैन, इलिगल बाटोबाट जानुभएको छ, उहाँहरूलाई फिर्ता गर्नको लागि, उहाँहरूको लास फिर्ता गर्नको लागि हामीलाई कानुनी जटिलताहरू छन्। नेपालको श्रम ऐनले त्यो बुझ्छ कि बुझ्दैन, चिन्छ कि चिन्दैन, यी समस्याहरू छन्। त्यसैले कयौँ यो अलिकता अस्पष्ट नभएर पनि यी जटिलताहरू बनाइएका छन्। जो ठगी भइरहेको छ, यो ठगिनबाट जोगिनु, विदेशमा लान्छु भन्ने अनि जसलाई पाए त्यसलाई पैसा दिने, बिना प्रमाणमा पैसा दिने, यो प्रवृत्तिको पनि विकास भएको छ। मन्त्री कुँवरले श्रम स्वीकृति नलिई विदेश पुगी मृत्यु भएकालाई नेपाल ल्याउन केही कानूनी जटिलता रहेको बताउनुभयो। उहाँले त्यो जटिलता समाधान गर्न मन्त्रालय लागि परेको दावी गर्नुभयो। जाँदाखेरि हामी बुझेर मात्र जाउँ। कामको प्रकृति के हो त्यो प्रकृति हेरेर मात्र हामी वैदेशिक रोजगारीमा जानको लागि बाटो तय गरौँ। धेरै कुराहरू नबुझेर पनि यी समस्याहरू आएका छन्। कुन काम हो, कुन देश हो, एयरपोर्टमा यहाँहरू जानुभयो भने कतिपय मान्छेहरू कुन देश हो भनेर पनि बुझ्दैन। कामको त कुरै छोडौँ, कामको प्रकृतिको त कुरै छोडौँ, यी समस्याहरू छन्। त्यसैले हामीले पूर्ण रूपमा जानकारी लिएर मात्र हामी विदेशमा जाउँ। त्यस्तो अप्ठ्यारो पर्दाखेरि हाम्रो विभाग छ, हाम्रो मन्त्रालय छ, यी गुनासाहरूलाई हामीले कलेक्सन गर्छौँ। जस्तै आज आएका गुनासाहरूलाई त हामीले कलेक्सन गरौँ। यस्तै मन्त्रालयका सचिव एक नारायण अर्यालले मन्त्रालयको कल सेन्टरमा दैनिक स्वदेश तथा विदेशबाट 200 उजुरी आउने गरेको बताउनुभयो। उहाँले मन्त्रालयले उजुरी छनौट गरेर प्रहरी तथा विभिन्न विभागमा सम्बोधनका लागि पठाउने गरेको बताउनुभयो। सरकारले आजदेखि 50 जिल्लाका 5 देखि 12 वर्ष मुनिका बालबालिकालाई कोरोना विरुद्धको खोप लगाउन थालेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार दोस्रो चरणमा 50 जिल्लाका बालबालिकालाई खोप लगाउन सुरु गरेको हो। सरकारले आइतबारबाट कोरोना विरुद्धको खोप लगाउन बाँकी रहेका 50 जिल्लाका 5 देखि 12 वर्ष उमेर समूहका बालबालिकालाई खोप लगाउन सुरु गरेको छ। यसअघि सरकारले असार 9 देखि 15 गतेसम्म देशभरका 27 जिल्लाका बालबालिकालाई फाइजर खोप लगाएको थियो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार कोरोना विरुद्धको फाइजर खोप अभियान भदौ 11 गतेसम्म 50 जिल्लामा सञ्चालन गरिनेछ। पहिलो मात्रा लगाएकाहरूलाई भदौ 27 गतेदेखि असोज 1 गतेसम्म दोस्रो मात्रा खोप लगाउने मन्त्रालयले जनाएको छ। हामीले जोखिमको समूह अधिक भएको उमेर समूहलाई चाहिँ खोप क्रमशः लगाउँदै आयौँ। वृद्धबाट सुरु गर्दै गएर हामी 12 वर्षभन्दा माथिका उमेर समूहलाई हामीले खोप उपलब्ध गराइसकेका थियौँ। 5 देखि 11 वर्षको उमेर समूहलाई चाहिँ हामीले खोप उपलब्ध गराउन सकेका थिएनौँ। तसर्थ हामीले योभन्दा अघिल्लो चरणमा 27 वटा जिल्लामा फाइजर खोप चाहिँ 5 देखि 11 वर्षकालाई दिएका थियौँ। पहिलो फेजमा हामीले 27 जिल्लामा सुरु गऱ्यौँ। अब हामी दोस्रो फेजमा चाहिँ 50 जिल्लामा गर्दैछौँ। 50 जिल्लाको सुरुवात चाहिँ हामी यही 5 गतेबाट सुरुवात गर्यौँ। यता कोरोनाको अर्को लहर सुरु भइसकेको छ भन्दै सरकारले कोरोना विरुद्धको बुस्टर डोज खोप लगाउन सबैलाई आह्वान गरेको छ। स्वास्थ्य मन्त्रालयले कोरोनाको चौथो लहरबाट जोगिन समेत आह्वान गरेको छ। कोभिड-19 संक्रमण रोकथाम नियन्त्रण नै यसको उपाय, त्योभन्दा बाहेक अर्को उपाय छैन। कोभिड-19 संक्रमण रोकथाम नियन्त्रण गर्नुभन्दा अर्को प्रभावकारी उपाय नभएको हुनाले हामीले रोकथाम नियन्त्रणमै बढी ध्यान दिनुपर्ने हुन्छ। अहिले हामीले जोखिम जुन हुन्छ नि, जटिलता बढ्न नदिनका लागि कुनै पनि व्यक्तिमा सङ्क्रमण भइहाल्यो भने जटिलता नहोस्, अस्पताल भर्ना हुनुपर्ने अवस्था नआओस्, मृत्यु हुने अवस्थाहरू नआओस् भन्नेतर्फ चाहिँ विश्वव्यापी रूपमै कोभिड-19 विरुद्धको खोप अभियानहरू सञ्चालन भएका छन्।
नेपालमा पनि हामीले त्यो अभियान सञ्चालन गरिरहेका छौँ। नेपालमा जेठ अन्तिम सातादेखि कोरोना संक्रमण दर फेरि उकालो लाग्न थालेको छ। सरकारले कोरोना विरुद्धको खोप लगाउन निरन्तर आह्वान गरेको भए पनि खोप लगाउनेको संख्या भने अपेक्षित रूपमा बढ्न सकेको छैन। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराटीका साथमा सुनिता बास्कोटा, काठमाडौँ। अब इकोनोमिक न्यूज। नेपाल विद्युत प्राधिकरणले चालू आर्थिक वर्षको पहिलो महिनामा नै करिब 2 अर्ब बराबरको बिजुली भारत निर्यात गरेको छ। प्राधिकरणले चालू आर्थिक वर्षको पहिलो महिना अर्थात् गत साउनमा 1 अर्ब 83 करोड 88 लाख 86 हजार बराबरको बिजुली निर्यात गरेको जनाएको हो। देशभित्र खपत गरी बढी भएको 24 करोड 26 लाख 83 हजार युनिट विद्युत प्राधिकरणले साउनमा भारततर्फ निर्यात गरेको हो। बर्खायाममा भारतमा बढी बिजुलीको माग हुने भएकाले प्राधिकरणले आवश्यकताका आधारमा बिजुली निर्यात गरेको छ। यस्तै प्राधिकरणले थप 111 मेगावाट बिजुली निर्यातका लागि प्रयास गरिरहेको छ। विद्युत निर्यातबाट गत साउनमा औसतमा दैनिक 5 करोड 93 लाख कमाइरहेको छ। प्राधिकरणले देशभित्र खपत गरी अतिरिक्त भएको बर्खायामको विद्युत गत 19 जेठदेखि इन्डियन इनर्जी एक्सचेन्ज लिमिटेड IEX को डे अहेड बजारमा प्रतिस्पर्धा मार्फत बिक्री सुरु गरेको थियो। सुरुमा नुवाकोटका 2 विद्युत गृहबाट 39 मेगावाट उत्पादित विद्युतलाई स्रोत मानि दैनिक रूपमा IEX मा बिक्री गरिएको थियो। त्यसपछि 27 जेठदेखि दैनिक रूपमा विभिन्न 6वटा जलविद्युत गृहबाट उत्पादित विद्युतलाई स्रोत मानेर बिजुली निर्यात गरेको छ। त्यस आधारमा दैनिक 364 मेगावाट भारतीय बजारमा प्रतिस्पर्धी दरमा बिक्री हुँदै आएको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज 7.72 अङ्कले ओह्रालो लागेर 2060.72 मा ओर्लेको छ। यस्तै ठूला कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 1.49 अङ्कले ओह्रालो लागेर 398.58 मा सीमित भएको छ। कुल 218 कम्पनीको 53,39,004 किता शेयर रु 2 अर्ब 4 करोड 70 लाख 93 हजार 689 मूल्यमा खरिद बिक्री भयो। कारोबार भएका 13 उपसमूहको आज 4 उपसमूहको शेयर मूल्य उकालो लागेको छ भने 9 उपसमूहको शेयर मूल्यमा गिरावट देखिएको छ। बैंकिङ 1.04, होटल तथा पर्यटन 29.56 र निर्जीवन बीमा 8.3 र उत्पादन 22.78 अङ्कले उकालो लाग्यो। यस्तै व्यापार 41.15, विकास बैंक 35.2, जलविद्युत 28.78, वित्त 16.9, अन्य 25.96, लघुवृत्त 7.71, जीवन बीमा 37.02, सामूहिक लगानीको 0.09 र लगानी 0.53 अङ्कले ओह्रालो लागेको छ। अब इन्टरनेशनल न्यूज। सोमालियामा विद्रोही समूहले कब्जा गरेको एक होटल 30 घण्टापछि सुरक्षाकर्मीले नियन्त्रणमा लिएका छन्। राजधानी मोगादिसुको होटल विद्रोही समूह अल शबाबले कब्जा गरेको हो। 30 घण्टासम्म विद्रोहीको कब्जामा रहेको होटलमा कम्तीमा 21 जनाको हत्या भएको स्थानीय अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। यस्तै 117 जना घाइते भएका छन्। सुरक्षाकर्मीले होटलभित्र फँसेकाहरूको खोजी गरिरहेकाले ज्यान गुमाउनेको संख्या अझै बढ्न सक्ने बताइएको छ। स्थानीय सञ्चार माध्यमका अनुसार सुरक्षा अधिकारी र आक्रमणकारी बीच झण्डै 30 घण्टासम्म गोली हानाहान भएको थियो। अल कायदा आतंककारी समूहसँग आबद्ध अल शबाबले सोमालियाको सरकार विरुद्ध सशस्त्र संघर्ष गरिरहेको छ र अझै पनि देशको दक्षिणी र मध्य भागमा ठूलो भूभाग नियन्त्रणमा लिएको छ। चीनको सम्भावित आक्रमणको जवाफका लागि जापानले लामो दूरीको क्रुज क्षेप्यास्त्र तैनात गर्नेबारे तयारी गरिरहेको खुलासा भएको छ। जापानको योमिरी
पत्रिकाले आइतबार जनाए अनुसार जापानले 1000 किलोमिटर लामो दूरीसम्म आक्रमण गर्न सक्ने क्रूज क्षेप्यास्त्र तैनात गर्न लागेको हो। सरकारी स्रोतलाई उद्धृत गर्दै उक्त पत्रिकाले दिएको जानकारी अनुसार जापानले हाल प्रयोग गर्दै आएको क्षेप्यास्त्रलाई नै सुधार गरी लामो दूरीको क्रूज क्षेप्यास्त्रमा परिणत गरिनेछ। यस अनुसार 100 किलोमिटरसम्म आक्रमण गर्न सक्ने क्षेप्यास्त्रलाई 1000 किलोमिटरसम्म आक्रमण गर्न सक्ने गरी सुधार गरिने समाचारमा जनाइएको छ। युद्ध तोप एवं लडाकु विमान मार्फत प्रहार गर्न सकिने ती क्षेप्यास्त्र जापानको दक्षिणी सान्से टापुमा तैनात गरिनेछ। त्यहाँ तैनात गरिएका क्षेप्यास्त्रले उत्तर कोरिया र चीनको तटीय क्षेत्रसम्म मार हान्न सक्ने जनाइएको छ। यसबारे जापानको विदेश मन्त्रालयले कुनै पनि टिप्पणी नगरेको रोयटर्सले जनाएको छ। अब स्पोर्ट्स न्यूज। कास्कीको पोखरामा आयोजना हुने 9औं राष्ट्रिय खेलकुदको सचिवालय सञ्चालनमा आएको छ। पोखरा रङ्गशालामा युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराज गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेल र पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यको उपस्थितिमा सचिवालय उद्घाटन गरिएको हो। गहतराजले संघीय सरकारले बजेट निकासा गरिसकेको जानकारी दिँदै प्रतियोगिता सफल पार्नु तिनै तहको सरकारको साझा दायित्व रहेको बताउनुभयो। पूर्ण गतिविधि यसको तयारी र तयारी पछाडि लगातार खास गरी 3-4 गतेसम्म यसको सम्पूर्ण व्यवस्थाकीय पक्षलाई यहीबाट हामी सुरु गर्नेछौँ। काठमाडौँबाट केही समय मात्रै काठमाडौँको हाम्रो फङ्सन एक्टिभ हुनेछ र अरू बढी त्यसको 50% अहिले यही फङ्सनमा आउनेछ र त्यस पछाडि क्रमशः जाँदै गर्दा यसको प्रतिशत बढ्दै गएर टोटल काम यहीबाट सुरु हुनेछ। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले आफ्नो प्रदेशमा आयोजना हुने प्रतियोगितालाई सफल बनाउन गण्डकी प्रदेश लागि परेको बताउनुभयो। उहाँले सफल बनाउनका लागि प्रदेश सरकारलाई सहयोग गर्ने र स्थानीय सरकारसँग समन्वय गरेर अगाडि बढ्ने प्रतिबद्धता जनाउनुभयो। सचिवालय उद्घाटन समारोहमा पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले राष्ट्रिय खेलकुद प्रतियोगितालाई सबै कुरामा सबै हिसाबले साथ दिने बताउनुभयो। आगामी असोज 28 देखि कार्तिक 3 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा 38 मध्ये 22 खेल पोखरामा गर्न प्रस्ताव गरिएको छ। बाँकी 16 खेल गण्डकी प्रदेशका अन्य 10 जिल्लामा सञ्चालन गर्ने तयारी रहेको छ। केही खेल काठमाडौँमा आयोजना हुने सम्भावना रहेको छ। अस्ट्रेलियामा आयोजना हुने आईसीसी पुरुष टी20 विश्वकप क्रिकेटको ट्रफी सर्वोच्च शिखर सगरमाथाको आधार शिविरमा पुर्याइने भएको छ। नेपाल क्रिकेट संघ क्यानका कार्यवाहक सचिव प्रशान्त विक्रम मल्लले विश्व भ्रमणको दौरान यही महिना नेपाल आइपुग्ने विश्वकप ट्रफी सगरमाथाको आधार शिविरमा पुर्याउने जानकारी दिनुभयो। विश्वकप ट्रफी यसै महिना नेपाल आइपुग्नेछ। क्रिकेटको विश्वकप ट्रफी नेपालमा दोस्रो पटक ल्याउन लागि हो। यसअघि 2018 मा एक दिवसीय विश्वकपको ट्रफी नेपाल ल्याइएको थियो। विश्वकपको ट्रफी 2 दिन नेपालमा रहनेछ। ट्रफीलाई भदौ 14 गते नै प्रदर्शनीका लागि सगरमाथाको आधार शिविर पुर्याइनेछ। विश्वकपको 100 दिने ट्रफी टुर जारी रहेको छ। ट्रफी विश्वको 13 राष्ट्रको 35 स्थानमा प्रदर्शन गरिनेछ। अस्ट्रेलियाको 7 शहरमा आयोजना हुने विश्वकप अक्टोबर 16 देखि नोभेम्बर 13 सम्म हुनेछ। ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। राजकीय सम्मानका साथ पशुपति आर्यघाटमा स्वर्गीय गिरीको अन्त्येष्टि, शीर्ष नेता लगायतले दिए श्रद्धाञ्जली। गिरीको सादगीपूर्ण जीवन र निष्ठावान राजनीतिबाट सिक्नुपर्ने नेताहरूको भनाई, बौद्धिक नेता गुमाएको प्रतिक्रिया।
नयाँ कार्यक्रम सञ्चालन नगर्न तीनै तहका सरकारलाई निर्वाचन आयोगको निर्देशन, चुनाव प्रभावित हुने दावी। सोमालियाको राजधानी स्थित एक होटल 30 घण्टापछि सुरक्षाकर्मीको नियन्त्रणमा, कम्तीमा 21 जनाको मृत्यु। र 9औं राष्ट्रिय खेलकुदको सचिवालय आजदेखि सञ्चालनमा, सफल पार्न समन्वय गर्न तीनै तहको सरकारको प्रतिबद्धता। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।